आप फायदा उठा सकते हैं हमारे 23 ऑनलाइन चर्चेस का, जो कि भारत की सारी प्रमुख भाषाओं में उपलब्ध हैं। और इसके अलावा हमारे पास 3 विशेष चर्च हैं। एक टीनेजर्स के लिए जिसका नाम है तूफानी योग यानी 3, बच्चों के लिए हमारे पास ऑनलाइन चर्च है, और गूंगे और बहरों के लिए भी हमारे पास चर्च है, साइन लैंग्वेज का चर्च। उसके अलावा आप हमारे ऑनलाइन चर्चेस को देख सकते हैं उड़िया में, तेलुगु में, तमिल में, गुजराती में, कन्नड़ा में, तुलु में, इंग्लिश में, हिंदी में, छत्तीसगढ़ी में, राठौरी बरेली में, आसामीज में, मराठी में, पंजाबी में, नेपाली में, कोंकणी, मलयालम, सिंधी, भोजपुरी, बंगाली और मालवानी में। इनका फायदा उठाइए और पूरे भारत में लोगों को सुसमाचार सुनाइए। गॉड ब्लेस यू। हालेलुया। चारों दिशाएं खुल गई हैं और कहीं पे भी कोई बंधन नहीं। हमको आजादी मिली है यीशु में। हम मिलके उसकी महिमा करेंगे, उसका सजदा करेंगे। हे, वो महिमा के योग्य प्रभु है। खुल गए हैं चारों दिशाएं, अब नहीं है बंधन कोई कहे। तुझको मिलने से ना रुकेगा कोई, हिम्मत है किसी में ऐसा कोई नहीं। मिलके कर महिमा हम सजदा रब की, हमको है यीशु में आजादी। आजादी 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 है मिली यीशु में। आजादी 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 है मिली यीशु में। शैतान ना रोक सकता, ना कभी रोक पाया। यीशु ने घेरे उसको क्रूस पे हराया। चर्च तो आग से भी है बाहर निकला, शेरों के मुंह को भी है बंद किया। शैतान ना रोक सकता, ना कभी रोक पाया। यीशु ने मेरे उसको क्रूस पे हराया। चर्च तो आग से भी है बाहर निकला, शेरों के मुंह को भी है बंद किया। आजादी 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 है मिली यीशु में। वचन के खिलाफ जो कोई भी आएगा, मसीह आगे बढ़ जाएगा। वचन के विरोध में अगर आएगा कोई, हर नियम तोड़ के बढ़ जाएगा मसीह। जान लो मौत को हरा चुका मसीह,
नहीं। वचन के विरोध में आएगा कोई, नियम तोड़ के बढ़ जाएगा मसीह। जन्म मौत को हरा चुका मसीह, मौत की चर्च पर कोई ताकत नहीं। आजादी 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 है मिली यीशु में। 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 यीशु में, यीशु में, हमको यीशु में आजादी मिली। हालेलुया। आउनुहोस् हामी आजको अनलाइन सङ्गतिको निम्ति हामी सुरुको प्रार्थना गर्नेछौँ। अनि आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गरौँ। अनि म गरिदिन्छु। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँ परमेश्वर, विश्वासयोग्यको परमेश्वर हुनुहुन्छ। तपाईँ भलो परमेश्वर हुनुहुन्छ। अनि तपाईँ साँच्चै नै सर्वशक्तिमान, सर्वव्यापी, सर्वश्रेष्ठ परमेश्वर हुनुहुन्छ। प्रभु तपाईँको अनुग्रह प्रभु सारा संसारका मानिस जातिको निम्ति छ। प्रभु साँच्चै नै म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँ परमेश्वर पिताले फेरि पनि यस समयमा यो ठाउँमा प्रभु ल्याउनु भएको छ। प्रभु धन्यवाद धन्यवाद प्रभु येशू। विशेष गरी हामी यहाँनिर प्रार्थना गर्न चाहन्छौँ कि प्रभु यो अनलाइन सङ्गतिको प्रभु यो सम्पूर्ण भागहरू तपाईँको हातमा राख्छौँ। प्रभु यहाँनिर जतिले पनि सुन्नुहुन्छ तपाईँ परमेश्वरबाटको त्यो आशिष मिल्न सकेको होस्। प्रभु येशू धन्यवाद दिन चाहन्छु। प्रभु धन्यवाद। यो सम्पूर्ण भागलाई तपाईँको हातमा राख्दै यो सुरुको प्रार्थना पनि तपाईँको हातमा राख्छु प्रभु येशू ख्रिस्टको नाममा, आमेन। हुन्छ, हामी यो समयमा प्रार्थनाका विषयहरू छन्। अनि त्योभन्दा अगाडि चाहिँ म वचन पढ्न चाहन्छु। अनि पहिलो तिमोथी 2 अध्यायको 1 देखि 4 पदले भन्छ, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र निवेदन, प्रार्थना र मध्यस्थता, बिन्ती र धन्यवाद चढाइउन्, राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ। सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। परमेश्वरको वचन सारा राष्ट्रहरूमा वृद्धि हुँदछ भनी घोषणा गर्नुहोस्। परमेश्वरको विरुद्ध रहेका मानिसहरू र शैतानिक कार्यहरूको केही गर्न सक्दैनन् र सुसमाचारको लागि सारा राष्ट्र खोलिएको छ र प्रत्येक दिन नयाँ आत्माहरू प्रभुमा जितिएको होस् भनेर हामी यो समयमा हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु येशू, विशेष गरी यहाँनिर प्रार्थनाको विषय हामी पढेको छु। प्रभु साँच्चै नै हामी यहाँनिर प्रार्थना गर्न चाहन्छौँ कि प्रभु संसारका कुनै पनि अन्धकारको शक्तिले तपाईँको राज्यमा कुनै पनि किसिमको प्रभाव ल्याउन सक्दैन प्रभु, किनकि तपाईँले विजय ल्याइसक्नु भएको छ। तपाईँमाथि विजय छ प्रभु। संसारको प्रभु दुष्टको युक्तिहरूले, दुष्टका दूतहरूले, दुष्टको कुनै पनि योजनाले प्रभु तपाईँको योजनालाई विफल पार्न सक्दैन। अनि त्यही अनुसारले हामी प्रार्थना गर्न चाहन्छौँ कि संसारका धेरै मानिसहरू प्रभु, ओ प्रभु, धेरै मानिसहरूले तपाईँलाई चिनेका छैनन्, तपाईँलाई बुझेका छैनन् प्रभु, तपाईँमा विश्वास गरेका छैनन् कि प्रभु साँच्चै नै ओ त्यस कारणले गर्दा हामी तपाईँसँग बिन्ती गर्दछौँ, तपाईँसँग प्रार्थना गर्दछौँ कि साँच्चै नै प्रभु आज प्रभु संसारका धेरै आत्माहरू, नपाएका आत्माहरू, तपाईँलाई विश्वास नगरेका आत्माहरू प्रभु तपाईँले दिनुभएको होस्। तपाईँलाई विश्वास गर्न सकुन्, तपाईँमा प्रभु
मुक्ति अनि उद्धार पाउन सकुन्। तपाईले दिने प्रभु त्यो सित्तैमा दिने प्रभु त्यो मुक्ति अनि उद्धारको ढोका प्रभु ती व्यक्तिहरूको जीवनमा पनि खुलेको होस् भनेर म प्रार्थना गर्न चाहन्छु। प्रभु येशू साँच्चै नै यो प्रार्थना प्रभु तपाईँले सुन्नु भएको होस्। जसरी हामी यिनीहरू प्रार्थनाको विषय हामी तपाईँमा जाहेर गरेका छौँ कि साँच्चै नै संसारका मानिसहरू तपाईँलाई नपाएका मानिसहरूले प्रभु तपाईँमाथि विश्वास गरेर तपाईँलाई घुँडा टेकिकन प्रभु तपाईँले प्रभु ती व्यक्तिको जीवनमा तपाईँले काम गर्नुभएको होस्। प्रभु बिन्ती छ ती मानिसहरूलाई प्रभु जित्नु भएको होस्, तपाईँको राज्यमा आउन सकेका हुन्। प्रभु धन्यवाद दिन चाहन्छु। धन्यवाद सबै तपाईँको हातमा राख्दै आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। त्यसै गरी हामी अर्को एउटा प्रार्थनाको विषय छ अनि त्योभन्दा अगाडि म वचन पढ्न चाहन्छु। मर्कुस 16 अध्यायको 20 पदले भन्छ, अनि ती चेलाहरूले गएर सबै ठाउँमा प्रचार गरे, प्रभुले तिनीहरूका साथमा काम गर्दै रहनुभयो र चिन्हहरूद्वारा वचनलाई सुदृढ पार्नुभयो, आमेन। अनि यिनीहरू प्रार्थनाको विषय छ वास्तविकताको अभिव्यक्ति, दैनिकीको बाँडचुँडको सफलताको लागि र आत्मा विजयको लागि प्रार्थना गर्नेछौँ, यो घोषणा गर्दै कि हामीद्वारा धेरैजना परमेश्वरमा उनीहरूको कार्य र लक्ष्यको लागि ल्याइनेछ र पवित्र आत्माको शक्तिद्वारा हाम्रो दाजुभाइ दिदीबहिनीहरूले संसारभर प्रचार गर्दै आत्मा जित्नेछन्, आमेन। अनि आउनुहोस् यो विषयको लागि नि प्रार्थना गरौँ। प्रभु येशू हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। प्रभु येशू विशेष गरी यहाँनिर हामी प्रार्थना गर्न चाहन्छौँ कि प्रभु साँच्चै नै ओ प्रभु हामीद्वारा प्रभु धेरै मानिसहरूले प्रभु तपाईँलाई नचिनेका मानिसहरूले तपाईँलाई विश्वास नगरेका मानिसहरूले प्रभु म यो भनेर प्रार्थना गर्न चाहन्छु, तिनीहरूको लक्ष्य तिनीहरूको योजना प्रभु तपाईँ येशू ख्रिस्टमा छ। अनि त्यस कारणले गर्दा तपाईँमा आउनुपर्छ, तपाईँलाई चिन्नुपर्छ प्रभु। अनि तपाईँले ती व्यक्तिहरूको जीवनमा राखेका योजना लक्ष्यहरू उद्देश्यहरू प्रभु पुरा गर्नुपर्छ प्रभु। तपाईँले साँच्चै नै हामी ती व्यक्तिहरूको लागि प्रार्थना गर्छौँ कि प्रभु जो व्यक्तिले तपाईँको योजनालाई बुझेको छैन, जो व्यक्तिले तपाईँको योजना अनुसार जिएको छैन प्रभु, ती मानिसहरूले प्रभु तपाईँलाई प्रभु तपाईँको योजनालाई बुझ्न सकुन्, तपाईँको लक्ष्यलाई प्रभु चिन्न सकुन् प्रभु। अनि साँच्चै नै यहाँनिर प्रार्थना गर्न चाहन्छु कि प्रभु तपाईँका जनहरू पवित्र आत्माको शक्तिद्वारा हाम्रा दाजुभाइहरूले हाम्रा दिदीबहिनीहरूले प्रभु साँच्चै नै संसारभरका प्रचारको कार्यमा प्रभु शक्तिशाली रूपमा बन्न सक्नु भएको होस्। तपाईँको साँच्चै नै महिमाको कार्यहरू प्रभु ती हाम्रा दाजुभाइहरू हाम्रा प्रभु चिनेका प्रभु हाम्रा नाता गोताहरू छरछिमेकीले प्रभु तपाईँको साँच्चै नै महिमाको कार्यहरू त्यो प्रचारको कार्यहरू प्रभु हुन सकेको होस् भनेर बिन्ती गर्न चाहन्छु। साँच्चै नै प्रभु यो प्रभु साँच्चै नै तपाईँको मिसनको सफलता प्रभु संसारका हरेक मानिसहरूले बुझ्न सकेका हुन्, तपाईँमा आउन सकेका हुन् प्रभु। यो पवित्र आत्माको शक्तिद्वारा हाम्रो दाजुभाइहरूले संसारमा तपाईँको प्रचारको कार्यहरू शक्तिशाली रूपमा बन्न सकेको होस् प्रभु। साँच्चै नै म यही बिन्ती गर्न चाहन्छु कि साँच्चै नै प्रभु ओ प्रभु तपाईँका लक्ष्यहरू तपाईँको योजनाहरू नबुझेका व्यक्तिहरूले प्रभु नचिनेका मानिसहरूले प्रभु यो तपाईँको योजनामा तपाईँको लक्ष्यमा प्रभु अगाडि बढ्न सक्नु भएको होस्। धन्यवाद दिन चाहन्छु प्रभु। यो प्रार्थनाको विषय तपाईँको हातमा राख्दै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। धन्यवाद। तेरी हम स्तुति करते हैं, तुम महान, हाँ तुम महान। ओ हृदय की गहराई से करते हैं तेरी हम स्तुति, हृदय की गहराइयों से करते हैं तेरी हम स्तुति, हृदय की गहराइयों से। यीशु तू ही है हमारा प्रभु। ओ यीशु तू ही है, तू है
सच्चाइयों से तेरी आराधना करें अपने हाथों को उठा के उसकी आराधना कीजिए जाकर याद तेरी आराधना करें हम ऊंचा और ऊंचा सबसे ऊंचा रहे तेरा नाम ऊंचा और ऊंचा सबसे ऊंचा रहे तेरा नाम तेरी महिमा महिमा हो तेरी ओ यीशु महिमा हो तेरी ओ महिमा हो तेरी यीशु महिमा हो तेरी हाँ यीशु तू ही है हमारा प्रभु यीशु तू ही है हमारा प्रभु ओ यीशु केवल तू ही है तू हमारा प्रभु है ओ धन्यवाद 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 जय प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। हाम्रो समय रहेको छ वास्तविकताको सत्यनिष्ठामा राज्य गर्दै। यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो भने त झन् बढी प्रशस्त अनुग्रह र सत्यनिष्ठाको सित्तैको वरदान पाउनेहरूले एउटै मानिस येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछन्। रोमी 5:17। परमेश्वरको हरेक सन्तान यो जीवनको राजा हो र सत्यनिष्ठामा राज्य गर्नको लागि बोलाएको हो। सत्यनिष्ठाले तपाईलाई परमेश्वरको उपस्थितिमा बिना कुनै अपराध बोधसँग खडा रहने योग्यता दिँदछ। आफ्नो आत्मामा उहाँको सहीपन पाएर परमेश्वरसँग सहभागितामा खडा रहने यहाँबाट हाम्रो विश्वासको साहस आउँदछ। यही कारणले गर्दा हामी उहाँको नाउँमा माग्ने जुनसुकै वस्तुको घोषणा गर्ने र यसलाई स्थापित गर्नमा निर्भीक छौं, किनभने हाम्रो सत्यनिष्ठा उहाँको हो। तपाईले जे गर्नुभयो वा गर्नु भएन त्यो नभई येशूले जे गर्नुभयो परमेश्वरले मुक्त रूपमा तपाईलाई सत्यनिष्ठा घोषित गर्नुभएको छ र यो गराईद्वारा स्वयंलाई सत्यनिष्ठा घोषित गर्नुभयो। परमेश्वर आफै सत्यनिष्ठा हुनुहुन्छ र येशूमा विश्वास राख्नेहरूलाई उहाँले सत्यनिष्ठा ठहराउनुहुन्छ भन्ने कुरा प्रमाण गर्नलाई उहाँले वर्तमान समयमा यो गर्नुभयो। रोमी 3:26। हालेलुया। सत्यनिष्ठाले हामीलाई गुरु बनाउँदछ। यसले हामीलाई प्रबलता दिँदछ। तपाई एक शिकार हुनुहुन्न तर येशू ख्रीष्टमा एक विजयी हुनुहुन्छ। यूहन्नाले यो कुरालाई जान्दथ्यो र घोषणा गर्यो, मेरा साना बालकहरू, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजयी भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनुभन्दा महान हुनुहुन्छ। पहिलो यूहन्ना 4:4। परमेश्वरले आफ्नो सत्यनिष्ठाको स्वभावलाई तपाईमा हालिदिनु भएको छ र यही नै हो जसले तपाईलाई परमेश्वर जस्तै बनाउँदछ। यो स्वभावले तपाईलाई उहाँको जस्तै सोच दिँदछ, देखाउँदछ र पूरा गराउँदछ। ख्रीष्टद्वारा तपाई उहाँको स्तरमा उठाइनु भएको छ। हाम्रो सुरुको वचनले भन्दछ, यदि एउटै मानिसको अपराधले गर्दा त्यस मानिसद्वारा मृत्युले राज्य गर्यो भने त झन् बढी प्रशस्त अनुग्रह र सत्यनिष्ठाको सित्तैको वरदान पाउनेहरूले एउटै मानिस येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्नेछन्।
शैतान र यो विश्वको कारकहरूभन्दा माथि राज्य गर्नको लागि तपाईले अनुग्रह ग्रहण गर्नुभएको छ। बाइबलले भन्दछ कि उहाँले हामीलाई राजा र पूजाहारी बनाउनु भएको छ र हामीले पृथ्वीमा राज्य गर्नेछौँ। आदेश दिने र घोषणा गराइद्वारा राजाले राज्य गर्दछ। उपदेश 8:4 भन्छ, किनकि राजाको वचन सर्वमान्य हुन्छ, कसले तिनलाई भन्न सक्छ, हजुर के गरी बक्सन्छ। केही आश्चर्य छैन, किनभने बाइबलले भन्दछ, तिमीले केही कुरालाई आदेश दिनेछौ र यो तिम्रो लागि स्थापित हुनेछ। अय्युब 22:28। प्रार्थना। पवित्र र सत्यनिष्ठा पिता, धन्यवाद मलाई तपाईको सत्यनिष्ठा दिनुभएको लागि, मलाई तपाई नजिक। प्रार्थना। पवित्र र सत्यनिष्ठा पिता, धन्यवाद मलाई तपाईको सत्यनिष्ठा दिनुभएको लागि, मलाई तपाई नजिक बिना कुनै दोष, अपराध बोध, निम्नताको भावना वा दोष बिना निर्भीकता साथ खडा रहने योग्यता दिनु भएको लागि धन्यवाद। तपाईको नाउँमा महिमा ल्याउँदै म सत्यनिष्ठामा जीवनमा राज्य र शासन गर्दछु। म स्थायी विजयमा चल्दछु। हरेक स्थानमा तपाईको महिमा प्रत्यक्ष गर्दै येशूको नाउँमा आमेन। थप अध्ययनको लागि रोमी 5:17, रोमी 5:20-21, प्रकाश 5:10। धन्यवाद। मैं गवाही दे रही हूँ अपने भाई की। वो उनका एक्सीडेंट हो गया था और उन्हें बहुत बुरी तरह से चोट लगी थी और इतनी नाजुक इनकी हालत हो गई थी कि वो 6 महीने तक कोमा में थे। गोरखपुर के हर हॉस्पिटल में, पीजीआई में, वहाँ से नहीं अच्छा हुए तो लोग लेके बम्बई में आए और बम्बई में भी वो कोमा में ही थे। तो मैं गई थी उनको हॉस्पिटल में देखने, तो मैंने देखा कि उनके हाथ पैर एकदम अकड़ी की तरह मतलब टाइट हो गए थे और कोई हरकत नहीं था उनके हाथ पैर में और आँख भी उनकी ढकी रहती थी। कोई मतलब कोई हरकत उनके शरीर में नहीं था। फिर मैंने प्रार्थना किया उनके लिए, उनके सर पे हाथ रख के, उनके पैर पे हाथ रख के, उनके मतलब हर हड्डी पे हाथ रख के मैंने प्रार्थना किया यीशु मसीह के नाम में। और उसके बाद 1 महीने के अंदर वो अच्छे होके डिस्चार्ज होके घर पे आ गए। इसीलिए मैं परमेश्वर को धन्यवाद देती हूँ और धन्यवाद देती हूँ पास्टर आइजैक के लिए, जिन्होंने हमें इस योग्य बनाया कि हम किसी बीमार को चंगा कर सके और परेशान लोगों के लिए समाधान बने। थैंक यू पास्टर, आई लव यू पास्टर। मत सोचिएगा कि आपने कोई गलती कर दी या आपने कुछ इतना बड़ा काम कर दिया कि परमेश्वर का प्रेम आपके लिए खत्म हो गया, और कभी मत होने दीजिएगा कि आप अपने आप को बेकार समझें। जब आप 24 घंटे प्रेम में चल रहे हो तो आप 24 घंटे किसमें चल रहे हो? परमेश्वर की भरपूरी में। प्रेज द लॉर्ड, हालेलुया। अगर आपको उद्धार में चलना है तो आपको प्रेम करना पड़ेगा। प्रेज द लॉर्ड। तो प्रेम केवल मुंह का नहीं है, प्रेम में आप एक कदम उठाते हो। जैसे परमेश्वर ने जब हमसे प्रेम किया तो उसने कुछ किया। जो सम्मान परमेश्वर ने यीशु मसीह को दिया, जो मौका परमेश्वर ने यीशु मसीह को दिया, वही मौका उसने मुझे और आपको दिया है। हालेलुया। उसने हमें उसके पास बुला लिया। हालेलुया। उसने हमारा उसके बीच का जो संबंध टूट गया था उसको क्या कर दिया? जोड़ दिया। ग्लोरी। किसकी वजह से? प्रेम की वजह से। हालेलुया। मैं आदेश देता हूं बीमारी को उनके शरीरों से जाने का यीशु मसीह के नाम। मैं उन अशुद्ध आत्माओं को, उन दुर्बलता की आत्माओं को, उन बीमारी फैलाने वाली आत्माओं को आदेश देता हूं उनके शरीरों से जाने का और वापस नहीं आने का यीशु मसीह के नाम। पवित्र हम तेरी स्तुति करेंगे, तेरी महिमा करेंगे। तूने मेरी आंखें खोली उन सारी चीजों को देखने की। पवित्र आत्मा, हाँ, पवित्र आत्मा, पवित्र आत्मा, पवित्र आत्मा, तेरी स्तुति करूं। तूने
तूने मेरी आंखें खोली पवित्र आत्मा पवित्र आत्मा तूने मेरी आंखें खोली तूने मेरी आंखें पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा तेरी स्तुति करूं तूने मेरी आंखें खोली ओ धन्यवाद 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 उन सारी चीजों को देखने जो परमेश्वर ने हमारे लिए तूने मेरी आंखें खोली तूने मेरी आंखें खोली तूने मेरी आंखें खोली पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा तुझसे प्यार करूं मुझे मार्गदर्शन करता तू मुझे मार्गदर्शन करता पवित्र आत्मा पवित्र आत्मा तू मुझे मार्गदर्शन करता है हर चीजों मेरा मार्गदर्शन करता है ओ धन्यवाद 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 पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा पवित्र आत्मा ओ पवित्र आत्मा पवित्र आत्मा तुझसे प्यार करूं तूने मेरी आंखें खोली तूने मेरी आंखें खोली पवित्र आत्मा पवित्र आत्मा आंखें खोली तूने मेरी आंखें खोली पवित्र आत्मा पवित्र आत्मा ओ पवित्र आत्मा तेरा धन्यवाद ओ हालेलुया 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 धन्यवाद हाम्रो जीवनलाई तपाईको दयाले भर्नुभएको लागि तपाईको सामर्थ्यले भर्नुभएको लागि तपाईँ सारा विश्वको स्वामी हुनुहुन्छ विश्वको सबै देश तपाईँको हो सबै सरकारहरूभन्दा माथि तपाईँ हुनुहुन्छ प्रभु हो प्रभु तपाईँको नाउँमा सबै झुक्दछन् र तपाईँ जस्तो कोही छैन धन्यवाद यो समयको लागि जुन तपाईँले हामीलाई दिनुभएको छ कि हामी तपाईँको वचनलाई सिकौँ र अघि बढौँ प्रार्थना गर्दछु प्रभु हरेक कान अभिषिक्त छ सुन्नको लागि हरेक हृदय अभिषिक्त छ बुझ्नको लागि वचनद्वारा हामी ती परिणामहरूलाई पैदा गर्नेछौँ जसको आशा परमेश्वरले हामीबाट गर्नुभएको छ धन्यवाद प्रभु हामी भन्दछौँ हामी यो वचनलाई प्रेम आनन्द आशा र विश्वास साथ सुन्नको लागि तयार छौँ परिवर्तनहरूलाई ल्याउनको लागि जसले हामीलाई हाम्रो महिमाको अर्को स्तरमा लानेछ हामीलाई त्यो देखाउनेछ जुन तपाईँले हामीलाई देखाउन चाहनुहुन्छ धन्यवाद दिन्छौँ यो समयको लागि हरेक बाधालाई हामी यहाँबाट हटाउँदछौँ ओ प्रभु हाम्रो ध्यान हाम्रो निगाह तपाईँमा छ यो प्रार्थनालाई हामी येशू ख्रीष्टको नाममा माग्दछौँ आमीन। प्रेज द लर्ड। तपाईँहरू बस्न सक्नुहुन्छ। हालेलुया
एकअर्कालाई हाइफाई गरेर स्वागत गर्न सक्नुहुन्छ? भन्नुहोस् स्वागत छ तपाईँहरूलाई। तिनजनालाई भन्नुहोस् प्रशंसाको महिनामा स्वागत छ तपाईँलाई। प्रेज द लर्ड। कतिजना तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? हामीले भनेका थियौँ वचनलाई सुन्नको लागि तयारी लाग्दछ, त्यसैले आफ्नो पुरा ध्यान वचनलाई दिनुहोस्। प्रेज द लर्ड। आजको हाम्रो टपिक छ र यसको टाइटल हो लाइफ इज स्पिरिचुअल। प्रेज द लर्ड। एकअर्कालाई भन्नुहोस् जीवन आत्मिक छ। फेरि पनि भन्नुहोस् जीवन आत्मिक छ। जतिपल्ट पनि हामी यो टपिकमा गफ गर्नेछौँ त्यति कम हुनेछ, किनकि जीवन वास्तवमा आत्मिक छ। तर यो दुनियाँमा हामी जिउँदछौँ कुनै सजेसन दिँदैन जीवन आत्मिक छ। उनीहरू भन्दछन् जुन देखिन्छ त्यही छ, जुन देखिँदैन त्यो छैन। र हरेक चिजलाई उनीहरूको एउटा तरिका छ र त्यो तरिकाले उनीहरूको दुनियाँ राम्रो भएको छैन। एकपल्ट कुरा भइरहेको थियो, चम्किरहेको विश्व, चम्किरहेको भारत, सबै बिजनेसम्यानहरू कराइरहेको थियो, सबै सरकारहरू कराइरहेको थियो, ओ भविष्य धेरै उज्जवल छ, भविष्य धेरै चमकदार छ, हेर्नुहोस् कहाँ लिएर आयो। यिनीहरू कराइरहेको थियो कि इकोनोमी 50%ले बढ्नेछ, 1.5 लाख% बढ्नेछ, यो हुनेछ, राम्रो दिन आउनेछ, यसले कहाँ लिएर आयो। किन म तपाईँलाई भन्दैछु? किनभने उनीहरूलाई थाहा थिएन जीवन आत्मिक छ। उनीहरूलाई थाहा थिएन जीवन आत्मिक छ। जीवनमा आत्मिक बल छ, नकारात्मक बल छ, सकारात्मक बल छ। जीवन आत्मिक छ। जीवन क्याल्कुलेसनले चल्दैन। यदि क्याल्कुलेसनले चल्ने भएको भए सबै ठिक ठाउँमा पुग्थे। र धेरैजना मानिसहरूले यसलाई अनदेखा गर्छन् कि जीवन आत्मिक छ। प्रेज द लर्ड। सोचेर हेर्नुहोस् कि तपाईँलाई मुम्बईदेखि पुना जानुपर्ने थियो र राति 2 बजे सुत्नुभयो र तपाईँले म्यापमा हाल्नुभयो मुम्बईदेखि पुना, र म्यापले तपाईँलाई कति घन्टा देखाउनेछ? राति 1.5 घन्टा, र तपाईँ सुत्नुभयो 2.5 घन्टा, 3 घन्टा, होइन? र तपाईँ सुत्नुभयो। तपाईँको दिमागमा थियो मुम्बईदेखि पुनालाई कति लाग्छ? 3 घन्टा। 11 बजे सुतेर उठ्नुभयो, 1 बजे निस्कनुभयो, र तपाईँ सोध्दै हुनुहुन्छ म 3 घन्टामा किन पुगिनँ? किनभने क्वेसन परिवर्तन भयो। प्रेज द लर्ड। रातको जुन क्वेसन थियो त्यो दिउँसो छ के? कतिजना मेरो कुरा बुझ्दै हुनुहुन्छ? रातको क्वेसन दिउँसो छैन। मुम्बईबाट निस्कनलाई 3 घन्टा लाग्छ दिउँसो। द्याट्स वाट। जो मानिसहरूले क्याल्कुलेसन गर्दछन् जिन्दगीमा अघि बढ्नलाई, सबैभन्दा इम्पोर्टेन्ट क्याल्कुलेसन उनीहरू छोड्दछन्। त्यो कुन चाहिँ हो? जीवन के हो? आत्मिक। जहाँ उनीहरू पुग्न चाहन्छन् त्यहाँ उनीहरू पुग्दैनन्, किनभने उनीहरूले मेन क्याल्कुलेसन छोडेका छन्। जीवन आत्मिक छ, यो क्याल्कुलेसन उनीहरूले गरेनन्। उनीहरूलाई लाग्यो होइन जीवन आत्मिक छैन। राति 11 बजे 2 बजेको जुन ट्राफिक थिएन, उनीहरूलाई लागेको थियो दिउँसो पनि त्यही हालत हुन्छ, तर होइन। जीवन आत्मिक छ। जीवनमा बल छ जुन तपाईँको आँखाले देख्दैन, जीवनमा बल छ जुन तपाईँको आँखाले देख्दैन, र त्यो छ, त्यही बल हो जसले तपाईँको जिन्दगीलाई चलाउँदछ। सोचेर हेर्नुहोस् कसैले भन्न सक्छ मास्क लगाऊ, जबकि हामी सबैलाई थाहा छ मास्क लगाउनु गलत हो। कसैले भन्न सक्छन् भ्याक्सिन लगाऊ। सोचेर हेर्नुहोस्, भ्याक्सिन लगाउनेहरूले पनि भनेका छन् हामीले भ्याक्सिन लगाएकोले बच्नेछौँ, यसको कुनै ग्यारेन्टी छैन। सरकारहरूबाट उनीहरूले साइन गराएको छ एग्रिमेन्ट कि यदि हाम्रो भ्याक्सिनले कोही मर्यो भने पनि सरकारले हामीलाई केस गर्न पाउने छैन। सबै एग्रिमेन्टमा लेखेको छ, हामीले पढेका छौँ। प्योर ल बोर्डमा के हामीले पढेका थिएनौँ? सरकारले यो एग्रिमेन्ट साइन गर्यो। यदि कोही मर्यो भने पनि तिमीहरूले हामीलाई केस गर्न पाउने छैनौ, भ्याक्सिनले कोही बच्ने छैन, त्यो लेखिएको छ त्यहाँ। तर पनि किन यसको लागि दबाब बनाइरहेको छ? किनकि यिनीहरूको पछाडि आत्मिक बलको दबाब छ। यिनीहरू आफै चलिरहेका छैनन्, यिनीहरूको पछाडि आत्मिक बलको दबाब छ। उनीहरू आफै चलिरहेको छैन। यो यति धेरै दुष्ट छैन कि आफैले यति धेरै षड्यन्त्र रचोस्। यिनीहरूलाई चलाउनेवाला के छ? आत्मिक बल, जसले उनीहरूलाई दबाब बनाइरहेको छ मानिसहरूलाई मार्नको लागि, तरिकाको पोलिसिजहरू बनाउनको लागि। प्रेज द लर्ड। हालेलुया। सुन्दै हुनुहुन्छ तपाईँहरू? त्यसैले कहिले नबिर्सिनुहोस्, एकअर्कालाई भन्नुहोस् जीवन आत्मिक छ, जीवन आत्मिक छ। त्यसैले जब तपाईँ क्याल्कुलेसन गर्दै हुनुहुन्छ, यी कुराहरूको क्याल्कुलेसन गर्नुहोस्।
जब हामी कुनै योजना बनाउँदछौँ, हामी सबैभन्दा पहिला आत्मिकताको योजना बनाउँदछौँ। अहिले सोच्नुहोस्, हामीसँग 1 अरब आत्माहरूसँग पुग्ने योजना छ। पहिलो काम हामी के गर्दैछौँ? प्रार्थना, प्रार्थना, प्रार्थना। किनकि हामी पहिला रोड क्लियर गर्न चाहन्छौँ। प्रेज द लर्ड। हाम्रो क्यालकुलेसन छ, तर हामीलाई थाहा छ त्यो क्यालकुलेसन बेकार हुनेछ यदि हामी आत्माको स्तरलाई सम्हाल्छौँ भने। होइन, हामी राति 12बाट प्रार्थना गर्दछौँ। के गर्दै छैनौँ र? कतिजनाले गर्दै हुनुहुन्छ? यदि तपाईँले गर्नुहुन्न भने गर्न सुरु गर्नुहोस्। हामी के सम्हाल्दैछौँ? आत्मिक बल। हामी बुझ्दछौँ कि जीवन के हो? आत्मिक। जब तपाईँ विवाह गर्न चाहनुहुन्छ, जब तपाईँ बिजनेस सुरु गर्न चाहनुहुन्छ, जब तपाईँ पढाइको लागि जाँदै हुनुहुन्छ, के तपाईँको दिमागमा यो आत्मिकताको विषयमा केही आउँदछ? जस्ट प्लान योर लाइफ। यो जिन्दगीको लागि प्लानिङ गर्नुभयो, 2 + 2 4, 2 + 2 8। होइन, यस्तो होइन। बिचमा के छ? आत्मिकता। प्रेज द लर्ड, हालेलुया। सुन्दै हुनुहुन्छ? एकअर्कालाई भन्नुहोस्, जीवन आत्मिक छ, जीवन आत्मिक छ। यो आत्मिक जीवनलाई जिउनको लागि आत्मिक दिमाग चाहिन्छ। हामीले पहिलापल्ट पनि भनेका थियौँ, यदि तपाईँको दिमाग आत्मिक छैन भने पहिलो कुरा छ, तपाईँले आत्मिक जीवन देख्नुहुने छैन। यदि देख्नुहुन्छ भने पनि तपाईँ जिउन पाउनुहुने छैन। सोचेर हेर्नुहोस्, स्टुडेन्ट्स, उनीहरूको राम्रो प्लान थियो, 12 पास गर्नेछु, त्यसपछि इन्जिनियरिङको एक्जाम दिनेछु। सबै प्लान के भयो? चौपट। सबै प्लान चौपट। कुनै आशा छैन। यदि हामी र तपाईँ जस्ता मानिसहरू प्रार्थना गर्दैनौँ भने तब उनीहरूको भविष्यको लागि कुनै आशा छैन। म र तपाईँ जस्ता मानिसहरू छौँ जसले प्रार्थना गरिरहेका छौँ, त्यो चिजहरूलाई बदल्दैछौँ। खै उनीहरूको लागि कहाँ क्यालकुलेसन गलत भयो? कहाँ? आत्मिकता। प्रेज द लर्ड। अब यो आत्मिक जीवनको लागि तपाईँलाई आत्मिक जीवन, आत्मिक दिमाग चाहिन्छ। यदि तपाईँले आफ्नो दिमाग आत्मिक बनाउनु हुनेछ भने तब तपाईँले जुन पाउन सक्नुहुन्छ त्यसको कुनै सीमा छैन। र यदि तपाईँले दिमागलाई आत्मिक बनाउनुहुन्न भने तब तपाईँ कति ठुलो खाल्डोमा पुग्न सक्नुहुन्छ त्यसको पनि सीमा छैन। प्रेज द लर्ड। तब मानिसहरूले एफर्ट्स गर्दछन्, मैले भने नि एफर्ट्स गर्दछन्, तर उनीहरू भन्दैछन् केही चाहिँ केही पढ्नेछौँ। रोमी 8 अध्याय 6 पद। यदि तपाईँले यी कुराहरूलाई बुझ्नुहुन्छ भने तब तपाईँले धेरै परिणामहरू पैदा गर्न सक्नुहुनेछ। प्रेज द लर्ड। लेखिएको छ, शरीरमा मन लगाउनु त मृत्यु हो, तर आत्मामा मन लगाउनु जीवन र शान। उहाँले भन्नुभयो, जबसम्म तपाईँले दिमागले सोच्दै हुनुहुन्छ, तपाईँ केलाई लिएर चल्दै हुनुहुन्छ, तपाईँ केलाई लिएर हिँड्दै हुनुहुन्छ? मृत्युलाई। सफासँग लेखिएको छ, शरीरमा मन लगाउनु त मृत्यु हो, र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। बुद्धिमान मानिस छ उसले आफ्नो मन केमा लगाउने छ? आत्मामा। उसले बुझेको छ आत्माले मलाई के दिनेछ? जीवन र शान्ति दिनेछ। शारीरिक सोचले मलाई के दिनेछ? मृत्यु। 7औं पद। किनभने शरीरमा मन लगाउनु त परमेश्वरप्रति शत्रुता हो। परमेश्वरका व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिले हुन सक्छ। सोचेर हेर्नुहोस्। तपाईँले यो बुझ्नुभएको छैन भने हेर्नेछौँ, इजी इङ्ग्लिसमा हेर्नेछौँ। Verse 6. A person who let human thought rules them, he die. एउटा व्यक्ति जसले आफ्नो शारीरिक विचारले उसले चलाउन दिन्छ ऊ मर्नेछ। But people who think about what God's Spirit wants lives. र जो मानिसले यो सोच्दछ परमेश्वरको आत्माले के चाहनुहुन्छ त्यो जिउनेछ। They will live because they are God's friend. उनीहरू जिउनेछन् किनभने उनीहरू परमेश्वरको मित्र हो। And they will be without trouble inside themselves. र उनीहरू आफूभित्र बिना परेशानीमा हुनेछन्। सोचेर हेर्नुहोस्। 7औं। Person who always lets all human thoughts rule him will be God's enemy. एउटा व्यक्ति जसले सधैँ मानवीय विचारले आफूलाई चलाउन दिनेछ ऊ परमेश्वरको शत्रु हुनेछ। पर्सन लाइक द्याट डज नट ओबे व्हाट गॉड हैज सेड। यो तरिकाको मानिसले त्यो कुराहरूलाई मान्दैनन् परमेश्वरले भन्नुभएको छ। पर्सन हु थिंक लाइक द्याट इज नट इभन एबल टु ओबे अफ गॉड। एउटा व्यक्ति जसले यस तरिकाले सोच्दछ परमेश्वरको आज्ञा मान्नको योग्य पनि छैन। यहाँबाट मानिसहरूले गल्ती गर्दछन्। परमेश्वरको इच्छा पूरा गर्न चाहन्थे तर मबाट भएन। किन भएन? किनभने दिमाग के छ? संसारिक। उनीहरू बाइबल पढ्न चाहन्छन् तर उनीहरूबाट बाइबल पढिँदैन।
उनीहरू प्रार्थना गर्न चाहन्छन् तर उनीहरूबाट प्रार्थना हुँदैन। उनीहरू सोध्दैछन् समस्या कहाँ छ, समस्या कहाँ छ? उनीहरूको दिमागमा। उनीहरू समयमा चर्चमा आउन चाहन्छन् तर आउन सक्दैनन्। समस्या कहाँ छ? उनीहरूको दिमागमा। उनीहरू परमेश्वरको आज्ञा मान्न चाहन्छन् र मान्न सक्दैनन्। किन? किनभने उनीहरूको दिमाग केमा लागिएको छ? आफूमा। हुन्छ, अगाडि हेर्नेछौँ। शपथबाट द सो डिफरेन्ट टु फोकस आवर माइन्ड अन ह्युमन नेचर लिड्स टु डेथ। यदि हाम्रो दिमागलाई मानवीय स्वभावमा लगाउँछौँ भने हामी मृत्युमा पुग्नेछौँ, तर जब हाम्रो दिमाग हामी आत्मामा लगाउँछौँ तब हामी जीवन र शान्तिमा पुग्नेछौँ। प्रेज द लर्ड। तपाईँ के चाहनुहुन्छ, मृत्यु कि जीवन र शान्ति? के चाहनुहुन्छ? खुसी भएर भन्नुहोस् न, के चाहनुहुन्छ? त्यसैले कुन चाहिँ कहाँ मन लगाउनु पर्छ? आत्मामा। अब हामी भन्दछौँ ऱ्याप्चरी बार्नुहोस्, तपाईँहरू भन्नुहुन्छ होइन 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 नगर्नुहोस्, जानुहोस् मृत्युमा, सान्छ दिनुहोस्। होइन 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 नगर्नुहोस्। यो पैसा कहाँ गइरहेको छ? मृत्युतिर। गर्नुहोस्, आफ्नो मनमा जिउनुहोस्। प्रार्थना गर्न चाहिँ होइन, जागिरमा छौँ, खाना पकाउन गरिरहनुहोस्, यो सबै गरिरहनुहोस्। कहाँ मिल्नुहुनेछ? मृत्युमा। मैले होइन श्राप दिइरहेको छैन, वचन देखाइरहेको छु, वचन तोड्न सक्दैन। प्रेज द लर्ड। एकअर्कालाई भन्नुहोस्, वचन तोड्न सक्दैन। वचनले भन्दछ भने हुन्छ। वचनले भन्दछ यदि शरीर र मन लगाउँछौ भने कहाँ मिल्नेछौ? मृत्युमा तिमी मिल्नेछौ। ग्यारेन्टी छ यो कुराको। तरिकाले वचनले भन्दछ यदि आत्मा मन लगाउँछौ भने कहाँ मिल्नेछौ? जीवन र शान्तिमा। यसको पनि के छ? ग्यारेन्टी। यसले फरक पर्दैन तपाईँ नयाँ जन्मनु भएको छ होइन। यसो हाम्रो प्रभु हुनुहुन्छ, त्यही येशूले भन्दै हुनुहुन्छ दिमागलाई बदल्नुहोस्। बदल्नुहोस् दिमाग। होइन होइन हामीसँग बाइबल पढ्ने टाइम छैन, धेरै बिजी छौँ। यो विषयमा तपाईँ कहाँ जाँदै हुनुहुन्छ? मृत्युतिर। विश्वासीहरूको प्रश्नको जवाब दिँदैछु म। पास्टर मैले सबै कुरा गरेँ, सबै कुरा गर्नुभयो कि? यही त गर्नुपर्छ। हाम्रो प्रार्थनाको उत्तर किन आइरहेको छैन? यो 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 देखिरहनु भएको छ नि, यो वचन मैले देखेको होइन, वचनले देखिरहेको छ। अझ यो बुझ्नुभएको छैन? अझ असल देखाउने छु, एम्प्लिफाइड, अझ राम्रोसँग देखाउने छु। तपाईँलाई यसरी सघाउने छु। 7औं, दिस इज वाइ द माइन्ड द्याट फोकसेस अन ह्युमन इज टाइल्ड टुवर्ड्स गड। के कारणले गर्दा कि त्यो दिमाग जसले मनुष्य स्वभावमा फोकस गर्दछ त्यो परमेश्वरको विरुद्ध विद्रोही हो। If refuses to submit the authority of God's love because it is powerless to do so, यसले परमेश्वरको वचनको अधीनमा हुनलाई इन्कार गर्दछ किनकि योसँग यसको सामर्थ्य छैन। यो अधीन हुन चाहन्छन् तर उनीहरूसँग सामर्थ्य छैन। प्रेज द लर्ड। हालेलुया। सुन्दै हुनुहुन्छ? एकअर्कालाई भन्नुहोस् आत्मिक दिमाग। जबसम्म शारीरिक दिमाग थियो सबै चिजहरूमा मृत्यु थियो। मैले भनिरहेको छैन, श्राप त दिइरहेको छैन। बाबाजी होइन जसले श्राप दिनलाई। तपाईँले भन्नु होला पास्टरको मुड खराब भएको छ। मेरो मुड खराब छैन। प्रेज द लर्ड। वचन त देखाउनु छैन होइन तपाईँलाई। धेरैलाई जवानहरूलाई भन्यौँ परमेश्वरको काम गर्नुहोस्। होइन होइन पास्टर म आफ्नो हिसाबले गर्नेछु। गर्नुहोस् आफ्नो हिसाबले। अझ अरू देखाउने छु। एएमपी, दिस इज ब्युटिफुल। दिस नाउ द माइन्ड अफ द फ्लेस इज डेथ बोथ नाउ एन्ड फर एभर। जुन दिमाग तपाईँको, जुन दिमागले शरीरलाई मन लगाउँदछ मृत्युमा छ, अहिले मात्र होइन तर सधैँको लागि। यानि गयो तपाईँको स्वर्ग, गयो तपाईँको स्वर्ग, निस्क्यो। तपाईँको फर्स्ट पार्ट मिस भयो। तपाईँ फर्स्ट पार्ट जानुहुन्न। लेखिएको छ यहाँ बिकज इट पर्स्युज सिन। उहाँले के भन्दै हुनुहुन्छ कि जब तिमी आफ्नो बारेमा सोचिरहेका हौ तब तिमीले पाप गरिरहेका छौ। र दुनियाँले हामीलाई यही सिकाउँदछ, पहिला आफ्नो देख, उसले तपाईँहरूलाई पाप गरिरहेको छ। लेखेको छ, मैले भनेको होइन, लेखेको छ यहाँ। तर अङ्ग्रेजी आएर त गलत ट्रान्सलेसन गरिरहेको छैन नि। प्रोफेसर त भनिरहेको छु, गलत भनेको छैन नि। त्यसले त्यही भन्छ, झुटो त बोलिरहेको छैन नि होइन। उल्टो सुल्टो भनेको छ भने हात उठाउनुहोस्। त्यो अङ्ग्रेजी त सबैलाई आउँछ होला नि, गलत त गरिरहेको छैन नि ट्रान्सलेसन। आनन्द सही भनिरहेको छैन होइन। तपाईँले भन्नु होला थाहा छैन, जेसुकै होस्। र यहाँ बुद्धिमान मतलब इङ्ग्लिसबाट हिन्दी बुझ्छन्। गलत ट्रान्सलेसन गरिरहेको छैन, जे लेखेको छ त्यही पढिरहेको छु। नाउ द माइन्ड अफ द फ्लेस इज डेथ बोथ नाउ एन्ड फर एभर बिकज इट पर्स्युज सिन।
But the mind of the Spirit is life and peace and spiritual well-being that come with walking with God, both now and forever. परन्तु त्यो व्यक्ति जसको दिमाग आत्मामा लागेको छ उसको लागि जीवन र शान्ति छ, अहिले मात्र होइन तर सधैँको लागि। 7. The mind of the mind of the flesh is sinful pursuit, is actively hostile to God. I say Lord Jesus. कि शरीरको दिमाग तपाईलाई यहाँ नि उहाँले भन्दैछ जसले तपाईले आफ्नो इच्छालाई पूरा गर्न चाहनुहुन्छ परमेश्वरले त्यसलाई पहिला के भन्दै हुनुहुन्छ? पाप। अरे मेरो बच्चा नगर्नुहोस् यस्तो, मेरो जागिर नगर्नुहोस् यो। बाइबलले भन्दैछ पाप। यदि तपाईले सोच्नु छ भने के सोच्नुहोस्? चर्च परमेश्वरको घर, परमेश्वरको घर, परमेश्वरको घर। तब तपाईले पाप गरिरहनु भएको हुँदैन। जबसम्म तपाईले सोच्दै हुनुहुन्छ म तपाई केमा हुनुहुन्छ? पापमा। मैले भनिरहेको छैन, बाइबलले भनिरहेको छ। हाँस्नुहोस्। हाम्रो बच्चा जेलमा बन्द छ, प्रार्थना गर्नुहोस्। छोड्नुहोस्, हाम्रो लागि गर्नुहोस्। गराउनु हुनेछ। बच्चा त जेलबाट बाहिर आउनेछ, तर तपाईँ कहाँ मिल्नु हुनेछ? नरकमा। हामी गर्नेछौँ प्रार्थना। र जबसम्म तपाईँको दिमाग केमा लागेको हुन्छ? आफूमा केमा लागेको हुन्छ? एकअर्कालाई भन्नुहोस्, जबसम्म आफ्नो दिमाग तपाईँमा लागेको हुन्छ तब तपाईँ पाप गरिरहनु भएको हुन्छ। अलिक कठिन वचन हो यो, थोरै सुनाउँछ नि होइन? अझै नै प्रभु तपाईँलाई प्रेम गर्दछु, प्रभु तपाईँलाई प्रेम गर्दछौँ। यही सुन्ने बानी हुन्छ, सुन्ने बानी हुँदैन। तर बाइबलले भन्दछ, जब पास्टरले यो भन्नुहुन्छ लाग्छ होला तपाईँलाई पास्टरको मुड खराब छ। यो पास्टरले छाप्नु भएको र बाइबल आज धेरै बाइबलबाट देखाउँदैछु। आज मैले छापेको भए त एक छाप थियो होइन र? आफ्नोमा पनि हेर्नुहोस् घरमा गएर। प्रेज द लर्ड। अझै पनि मन भरेको छैन? एउटा अर्को देखाउने छु। एमएसजी बिल्कुल पर्फेक्ट छ। Obsession will save in these matters than it dents. आफ्नो बारेमा मात्रै सोचिरहनु बन्द बाटो हो। के हुन्छ नि होइन हिन्दीमा? Obsession of these self is these matters either dead end. जबसम्म तपाईँ आफ्नो दिमागबाट बाहिर निस्कनुहुन्न तपाईँ केमा हुनुहुन्छ? बन्द बाटोमा। आफ्नो दिमागबाट बाहिर निस्कनुहोस्, प्रभुको बारेमा सोच्नुहोस्। यहाँ के लेखेको छ? टेन्सन टु गड लिड्स अस इन्टु ओपन इन्टरस्पेस फ्री लाइफ। जब हामी परमेश्वरलाई ध्यान दिँदछौँ तब हामी केमा आउँदछौँ? खुल्ला ठाउँमा, ठुलो ठाउँमा, स्वतन्त्र जीवनमा। प्रेज द लर्ड। एकअर्कालाई भन्नुहोस्, जब परमेश्वरलाई ध्यान दिनुहुन्छ तब हामी आउँदछौँ खुल्ला ठाउँमा, ठुलो ठाउँमा, स्वतन्त्र जीवनमा। मेरा मन गर्नुहोस् गरिरहनुहोस्। अझै पनि मन भरेको छैन? 7औं फोकसिङ अन द सेल्फ इज द अपोजिट अन फोकसिङ अन गड। आफूमा मन लगाउनु परमेश्वरको, यानि परमेश्वर उता हेर्दै हुनुहुन्छ, तपाईँ यता हेर्दै हुनुहुन्छ। एनीवन एक्ज्याक्टली अब्जर्भ इन सेल्फ नोस गड। दिस इज सिरियस। हरेक त्यो व्यक्ति जो आफैमा नै डुबेको हुन्छ उसले परमेश्वरलाई नकार दिँदछ। End of thinking someone even more, ends of thinking someone more about self than God. को अन्त के हुन्छ? उसले आफ्नो बारेमा धेरै सोच्दछ, परमेश्वरको बारेमा सोच्दैन। That person ignores who God is and what he is doing. यस्तो मानिसले नकार दिँदछ कि परमेश्वर को हुनुहुन्छ र के गर्दै हुनुहुन्छ। Praise the Lord. हालेलुया। एकअर्कालाई भन्नुहोस् आत्मिक बनौँ, आत्मिक बन्नुहोस्। जुन पास्टरको हो गर्नुहोस्। तपाईलाई सेलमा जाऊ भन्नुभयो भने सेलमा जानुहोस्। तपाईलाई प्रार्थना गर भन्नुभयो भने प्रार्थना गर्नुहोस्। तपाईलाई र्याप्सोडी बाँड भनेर भन्नुभयो भने बाँड्नुहोस्। जे हामी भन्दछौँ त्यो गर्नुहोस्। किनकि हामीले तपाईलाई किन गराउँदैछौँ? ताकि तपाईको ध्यान केमा रहोस्? परमेश्वरमा। मैले तपाईलाई भनेको छैन मेरो घरको अगाडि भाँडो मोल्नुहोस् भनेर। मैले तपाईलाई भनेको छैन मेरो कपडामा इस्त्री लगाउनु भनेर। मैले तपाईलाई मेरो आफ्नो काम गरिरहेको छैन। मैले भनेको छैन मेरो लागि खाना बनाएर ल्याउनुहोस्। मैले आफ्नो काम गरिरहेको छैन। मैले तपाईँलाई के दिशा दिँदैछु? परमेश्वरतर्फ। किनकि मलाई बाइबलबाट थाहा छ जति म तपाईँलाई परमेश्वरसँग लिएर जाँदैछु कि परमेश्वरतिर तपाईँको ध्यान लगाउँदैछु धेरै म तपाईँलाई के दिँदैछु? जीवन र शान्ति। र किनकि विश्वमा समस्याहरू धेरै छन् अब मैले तपाईँको ध्यान धेरै केमा लगाउनु छ? परमेश्वरमा। यसकारणले गर्दा हामी यति धेरै प्रोग्राम गर्दैछौँ ताकि तपाईँले अरू कुनै सोच्न नसक्नुहोस्। तपाईँको दिमागमा चर्च भन्दा अरू केही आउँदै नआओस्। इट्स बिकज आई लभ यु। प्रेज द लर्ड। मलाई त्यो प्रोग्राम गराउने कुनै मन छैन।
म घरमा त्यसै नै 8-10 घन्टा बाइबल पढ्दछु, म पढ्दछु, 24 घन्टा बाइबल पढ्न सक्छु, म हप्ताभरि बिना खाना पिई बाइबल पढ्न सक्छु, त्यसैले मलाई फरक छैन। मैले मेरो दिमाग परमेश्वरले लगाउन वर्षौँ अगाडि सिकिसकेको थिएँ। तपाईँको के? आधा घन्टापछि आधा घन्टामा नै धेरै पढे बाइबल, बुझेको पनि छैन। द्याट्स द प्रब्लम। प्रेज द लर्ड। हाँस्नुहोस्, हा। मत्ती 16 अध्याय 13 पद। यीशु कैसरिया फिलिपीको मुलुकमा आउनु भएपछि उहाँले आफ्नो चेलाहरूलाई सोध्नुभयो, मानिसहरूले मानिसको पुत्रलाई को हो भनी भन्छन्? नेक्स्ट। तिनीहरूले जवाफ दिए, कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिया र कसैले यिर्मिया वा अगमवक्ताहरूमध्ये कुनै एकजना हुन् भनी भन्छन्। नेक्स्ट। उहाँले तिनीहरूले सोध्नुभयो, तिमीहरू के भन्छौ, म को हुँ? नेक्स्ट। रोक्नुहोस्, यहाँ बातचित चलिरहेको छ येशू र उहाँको चेलाको। कसको बातचित चलिरहेको छ? येशू र उहाँको चेलाको। येशू ख्रीष्टले भन्नुभयो, अरे म को हुँ? उनीहरूले भन्न लागे, अरे कोही भन्छन् एलिया, कोही भन्छन् यिर्मिया, कोही के भन्छन्, तर तिमीहरू म को हुँ भनी भन्छौ? यहाँसम्म बुझ्नुभयो? अर्को, सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। ब्युटिफुल। नेक्स्ट। र यहाँ येशूको उत्तर हेर्नुहोस्, येशूको उत्तर रिमार्केबल छ। फेरि पनि पढ्नेछौँ 16। सिमोन पत्रुसले जवाब दिए, तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। उसले एउटा लाइन बोल्यो, तपाईँ को हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र? ख्रीष्ट। यो लाइनको लागि येशूको रेस्पोन्स रिमार्केबल छ। उहाँले के भन्नुभयो? तपाईँ ख्रीष्ट हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र। तर यो लाइनको लागि जुन येशूको उत्तर छ धेरै इम्पोर्टेन्ट छ। 17। उसले तिनलाई भन्नुभयो, योनाको छोरा सिमोन, तिमी धन्य छौ, ओ बोय, किनभने मानिसबाट तिमीलाई यो प्रकट भएको होइन, तर स्वर्गमा हुनुहुने मेरो पिताले प्रकट गर्नुभएको हो। येशू ख्रीष्टले के कुरा बुझ्नुहुन्थ्यो? जीवनको आत्मिकता। उहाँले उनीहरूलाई भन्दै हुनुहुन्थ्यो, पत्रुस, यो कुरा तिमीसँग आफै आएको होइन, यो जानकारी तिमीसँग कहाँबाट आयो? स्वर्गबाट। र कहाँबाट आएको हो? मेरो पिताबाट। प्रेज द लर्ड। के भन्नु भएको छ नि होइन येशू ख्रीष्टले? हेलो, के भन्नुभयो उहाँले? यो जानकारी तिमीलाई किताबहरू पढेर आएन, 2 र 2 4 गरेर आएन। यो जानकारी तिमीलाई कहाँबाट आयो? मेरो पिताबाट। किनभने येशू ख्रीष्टलाई थाहा थियो जीवन आत्मिक हो। प्रश्न यो छ कि तपाईँ जुन सोच्नुहुन्छ, के तपाईँ बुझ्नुहुन्छ यो जुन सोच छ, यो सोच कहाँबाट आयो? के तपाईँको आँखा यति धेरै खोलेको हुन्छ? के तपाईँले सोच्नुहुन्छ जुन मैले यो सोचेको छ, शैतानले मलाई विचार दिएको छ अथवा परमेश्वरले? That's what it is. यति थोरै लाइन येशू ख्रीष्टले थाहा थियो यो जानकारी कहाँबाट आएको हो? स्वर्गबाट। किनभने येशू को हुनुहुन्थ्यो? आत्मिक। उहाँले बुझ्नुहुन्थ्यो कहिले मानिस परमेश्वरको तर्फबाट बोल्दै थियो, कहिले शैतानको तर्फबाट बोल्दथ्यो। तपाईँलाई अझ अगाडि हेर्नु छ कहानी। ब्युटिफुल। 21। अरे हामी त्यही पुस्तकमा छौँ, छैन कि? उही पुस्तकमा थियौँ। 3 वचन हामीले छोड्यौँ। मत्ती 16:21। उहाँ कसरी यरुसलेम जानुपर्छ र धर्मगुरुहरू र मुख्य पुजारीहरू र शास्त्रीहरूबाट धेरै कष्ट भोग्नुपर्छ, मारिनुपर्छ र तेस्रो दिनमा जीवित भई उठ्नुपर्छ भनी उहाँले त्यस बेलादेखि आफ्ना चेलाहरूलाई बताउन थाल्नुभयो। अहिले यही च्याप्टर चलिरहेको छ। कुरा कहाँ थियो? यदि तपाईँले त्यो 3 पद पनि पढ्नुभयो भने तपाईँले थाहा पाउनुहुनेछ येशू ख्रीष्टको कुरा सकेको थिएन। उहाँ साथमै थिए, त्यसैले त्यहीँ छन् सबै। अब यो कुरा भयो, पत्रुसले भन्यो, तपाईँ को हुनुहुन्छ? जीवित परमेश्वरको पुत्र येशू ख्रीष्ट। येशू ख्रीष्टले उसलाई के दिनुभयो? मेडल दिनुभयो। तिमी को हौ? धन्य हौ। तपाईँले बुझ्नुभयो नि होइन? साथीहरू बसेको छ, एउटा कुरा भएको थियो र फेरि अर्को कुरा भयो। देखाउने छु अझै 22। ध्यान दिनुहोस्, त्यही पत्रुस त्यहीँ बसेको छ सबै। हेलो भन्नुहोस्, वही पत्रुस त्यहीँ बसेको छ सबै। अहिले पत्रुसले कोद्वारा बोलेको थियो? परमेश्वरबाट। अब देख्नुहोस्, ब्युटिफुल, सो ब्युटिफुल। पत्रुसले उहाँलाई एकातिर लगेर हप्काउन लागि, परमेश्वरले यसो नगर्नु प्रभु, तपाईँमाथि यसो कहिले हुने छैन। येशू ख्रीष्टलाई मर्न थियो, येशू ख्रीष्ट मर्नु हुन्थेन भने हाम्रो उद्धार हुने थिएन। यानि कोद्वारा मर्नुपर्ने थियो? परमेश्वरको तर्फबाट। तर पत्रुसले भन्न सुरु गर्यो, होइन होइन होइन, तपाईँ मर्नु हुने छैन, हामी तपाईँलाई धेरै प्रेम गर्छौँ प्रभु। 23। येशू ख्रीष्टको उत्तर। तर फर्केर उहाँले पत्रुसलाई भन्नुभयो, ए शैतान, मेरो सामुन्नेबाट हटिजा। 2 मिनेटमा
2 मिनेटमा त्यही मानिस जो कोद्वारा बोलेको थियो परमेश्वरबाट अब कोद्वारा बोल्न थाल्यो शैतानको तर्फबाट। यही त हामी तपाईँलाई भन्दैछौँ कि तपाईँले बुझ्नुहुनेछ आफ्नो जिन्दगीमा तपाईँको दिमागमा जे चलिरहेको छ त्यो कसको तर्फबाट चलिरहेको छ। मिनेटमा चिजहरू बदलिरहेको छ। 1 मिनेट पहिला यो पत्रुस कसको तर्फबाट बोल्दै थियो, 1 मिनेट पछि त्यो पत्रुस कसको तर्फबाट बोल्दै थियो, शैतानको तर्फबाट। यहाँबाट मानिसहरू गल्ती हुँदछ, उनीहरू सही काम गर्न जाँदछन्, बिचमा गलत हुँदछ किनकि उनीहरूलाई थाहा छैन यो समय यही सही नै सोचिरहेको थियो, अर्को सेकेन्डमा के सोच्न सक्छ गलत। उनीहरूलाई थाहा छैन यी चिजहरू। उनीहरूले आफ्नो दिमागलाई यति धेरै ट्रेन गरेको छैन कि सधैँ नै सही गर्न सकोस्। पत्रुस थियो त्यहाँ, एक येशू हुनुहुन्थ्यो, एक पत्रुस थियो। यीशु ख्रीष्ट पुरा तरिकाले ट्रेन हुनुहुन्थ्यो। उहाँको लागि सारा विचार के थियो, खुलेको थियो। यो विचार आयो हो यो परमेश्वर तर्फबाट हो। यीशु ख्रीष्टको स्क्यानिङ, आत्मिक स्क्यानिङ, भन्नुहोस् आत्मिक स्क्यानिङ, एक्सरे असल चल्दछ। यीशु ख्रीष्टको एक्सरे कस्तो चल्दै थियो, असल। अब यस्तै नै विचार आयो, येशूले के भन्नुभयो, कसको तर्फबाट हो, परमेश्वरको तर्फबाट। 1 मिनेट पछि त्यही मानिसले केही भन्यो, येशूले भन्नुभयो होइन, अब तिमी परमेश्वरबाट बोलिरहेको छैनौ। ब्युटिफुल, प्रेज द लर्ड। भन्नुहोस् जीवन आत्मिक छ, जीवन आत्मिक छ। तब त हामी तपाईँलाई भन्दछौँ, जे हामी भन्दछौँ तपाईँ गर्नुहोस्, हामीलाई थाहा छ के गर्ने। तपाईँलाई थाहा छैन, तब त तपाईँ त्यहाँ बसिरहनु भएको छ। यदि तपाईँलाई थाहा हुन्थ्यो के गर्ने भनेर, तब परमेश्वरले तपाईँलाई पनि पास्टर बनाइ सक्नुहुन्थ्यो। र परमेश्वरले चाहनुहुन्थ्यो मलाई थाहा छ, म तपाईँलाई भनौँ के गर्न, ताकि भोलि तपाईँ के बन्नुहोस्, पास्टर। जसै मैले भने पास्टर, त्यो मानिसले भन्दा म होइन, यो शैतानले आएको हो। किनभने तपाईँ यहाँ पास्टर बन्नको लागि हुनुहुन्छ। एकअर्कालाई भन्नुहोस् तपाईँ पास्टर बन्नको लागि हुनुहुन्छ, खुसी भएर भन्नुहोस् न। भन्नु होला कहाँ फसेँ म, यही त समस्या छ शैतानबाट। एकअर्कालाई भन्नुहोस् तपाईँ यहाँ पास्टर बन्नको लागि आउनुभएको छ। त्यो मानिसले भनेको छन् है, किनभने यो सोचेर नै हो शैतान हो यो। तपाईँले बुझ्नुहुनेछ अब तपाईँको दिमाग के नियन्त्रित छ। तपाईँलाई सफासँग देखाइरहेको छु। जब मैले तपाईँलाई भने पास्टर बन्नको लागि आउनुभएको छ, तपाईँले भन्नुभयो घरमा गएर बाइबल धेरै नै पढ्नुहोस्, हाँस्नुहोस्, हा प्रेज द लर्ड हुनुहुन्छ कि भन्नुहोस्। आत्मिक दिमागको बन्नुहोस्, आत्मिक दिमागको बन्नुहोस्। लुका 22 अध्याय 52 पद। अब येशूले, तपाईँलाई थाहा छ येशू ख्रीष्टलाई समात्नको लागि मानिसहरू आएका थिए अनि उहाँको विरुद्धमा आएका मुख्य पुजारीहरू, मन्दिरका कप्तानहरू र धर्मगुरुहरूलाई उहाँले भन्नुभयो, तपाईँहरू डाकुको विरुद्धमा आए जस्तै तरबार र लाठहरू लिएर आउनुभयो। मानिसले विवाह गर्न चाहन्छन् भने केटी गोरो नै चाहिन्छ। जो गोरी छ तर चुडेल छ भने त्यसो के? चुडेलको मतलब त्यो होइन कि अहिले पत्रुसको पढ्दा हामीले के पढेनौँ र? पत्रुसले पहिला कोबाट बोल्यो? परमेश्वरबाट। फेरि कोबाट बोल्यो? शैतानबाट। त्यसैले कोही मानिसहरू होला जो शैतानहरू यसरी बोल्छन् होला, हे यस्तो हुँदैन, नर्मल लाग्नेछ। के लाग्नेछ? सबै नर्मल लाग्नेछ। सुन्दै हुनुहुन्छ नि होइन? यस्तो भयो के? किनभने पहिला देखेको थियो नि होइन, किनभने पिक्चर राम्रो हेर्थ्यौ नि होइन। पिक्चरमा त्यो अक्षय कुमारमा बस्यो, कति राम्रो मानिस थियो त्यो, प्यारसँग त बोलेको छ होइन, शैतानबाट बोलेको छ त्यो। कोबाट बोल्यो? शैतानबाट। कोबाट बोल्यो? शैतानबाट। यसमा के बुराइ छ? केटाले केटीसँग विवाह त गर्न नै सक्छ नि, शैतान हो यो। तर उसले कोबाट बोल्न सक्छ? शैतानबाट। प्रेज द लर्ड। सुन्दै हुनुहुन्छ? यसको के लाग्नेछ? आत्मिक दिमाग। के लाग्नेछ? के लाग्नेछ? सुन्दै हुनुहुन्छ तपाईँ? देखिरहनु भएको छ क्या? म यतिकै भनिरहेको छु यो कुराहरू, जस्तो देख्नु भएको छैन होइन? यो सबै कुराहरू बाइबलमा छैन होइन? तब यीशुले प्रधान राजदूतहरूलाई आई लभ इट, उहाँको विरुद्धमा आएका मुख्य पुजारीहरू, मन्दिरका कप्तानहरू, धर्मगुरुहरूलाई उहाँले भन्नुभयो, तपाईँहरू डाकुको विरुद्धमा आए जस्तै तरबार र लाठाहरू लिएर आउनु भएको छ। नेक्स्ट, म दिनौँ मन्दिरमा तपाईँहरूका साथमा हुँदा तपाईँहरूले मेरो विरुद्धमा हात उठाउनु भएन, तर अब तपाईँहरूको समय हो र यो अन्धकारको शक्ति हो।
यहाँ येशू ख्रीष्टलाई थाहा थियो जब ती मानिसहरूले उहाँलाई सम्वादमा आउँदै थिए उनीहरू आफ्नो इच्छाले आएका थिएनन्। उनीहरूलाई पठाउनेवाला को थिए? अन्धकारको शक्ति, शैतानी ताकतहरू, जसले उनीहरूलाई के गर्दै थियो? येशू ख्रीष्टलाई सम्बन्धको लागि पठाउँदै थियो। प्रेज द लर्ड। बुझ्दै हुनुहुन्छ तपाईँहरू? जस्तै हाम्रो देशमा भइरहेको छ, विश्वमा भइरहेको छ, सरकारी उल्टा सिधा भइरहेको छ, उल्टा सिधा नियमहरू बनाइरहेको छ, उनीहरूले आफ्नो हिसाबले बनाइरहेको छैन। शैतान हो जसले उनीहरूलाई के गरिरहेको छ? पागल बनाइरहेको छ। यदि तपाईँले प्रार्थना गर्नुहुन्न भने शैतानले तपाईँको धन्दालाई बन्द गर्छ। यदि तपाईँ बुद्धिमान हुनुहुन्न भने, यदि तपाईँ हामीसँग प्रार्थनामा जोडिनु भएको छैन भने तपाईँले आफ्नो जिन्दगीलाई बर्बाद गराउनु भएको छ। जब तपाईँ भन्नुहुन्छ बन्द गर चर्च, हामी भन्दछौँ शैतान भाग, चर्च खोल्नुहोस्, कति चाँडो बदल्न सक्छ। यदि पत्रुस सेकेन्डमा देख्नुभयो नि हामीले, सेकेन्डमा के बनिरहेको थियो? एक समय परमेश्वरको, एक समय शैतानको। हामी सेकेन्डमा आफ्नो चिजहरूलाई बदल्न सक्छौँ। सेकेन्डमा यदि म गल्लीमा गइरहेको छु, त्यहाँ कसैले भन्नुहोस् आजदेखि नआऊ, म भन्दछु शैतान भाग, म भन्दछु कहाँ जाने मलाई भन, यस्तो लाग्ने चाहिँ के भयो उसलाई? तपाईँलाई लाग्ला म सम्मोहन गरिरहेको छु, म जादु मन्त्र गरिरहेको छु, मलाई थाहा छ जसले मलाई रोक्दैछ त्यो कसको ताकत हो? शैतानको ताकत हो। जब म त्यसलाई हटाउने छु अब कसको सुन्ने छ? मेरो। सो सिम्पल। प्रेज द लर्ड। हालेलुया, हालेलुया। भन्नुहोस् जीवन आत्मिक छ, जीवन आत्मिक छ, जीवन आत्मिक छ, जीवन आत्मिक छ। जब तपाईँको श्रीमानले तपाईँलाई चर्चमा आउनु दिँदैन कि तपाईँलाई थाहा छ त्यो शैतानकोबाट हो? जब मम्मी ड्याडीले तपाईँलाई चर्चमा आउनु दिँदैनन् के तपाईँले बुझ्नुहुन्छ शैतानबाट हो? यो होइन कि मम्मी ड्याडी शैतान हुनुहुन्छ वा श्रीमान शैतान छ, उहाँहरूलाई चलाउनेवाला को हो? शैतान। प्रेज द लर्ड। हाँस्नुहोस्, हा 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 हा। भन्नुहोस् जीवन आत्मिक छ, जीवन आत्मिक छ, जीवन आत्मिक छ। प्रेज द लर्ड। भन्नुहोस् जीवन आत्मिक छ, जीवन आत्मिक छ। हुनु त हुने छैन नि? आफ्नो हात उठाउनुहोस्, परमेश्वरको स्तुति गर्नुहोस्। Chatele bandale, antra la hita la badare, l'intra casciatole entra la hita la bade, letra cascialo chatele entra la hita la bade, l'intra cascialo chatele, mantra le chatele, mantra le chatele ilita, mantra le chatele la bade. प्रेज द लर्ड। हालेलुया। जोडसँग ताली बजाउन सक्नुहुन्छ परमेश्वरलाई। ओके, यदि तपाईँ पहिलोपल्ट आउनुभएको छ भने हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। खडा हुन सक्नुहुन्छ। पहिलोपल्ट आउनुभएको छ भने जोडसँग हामी ताली बजाउनेछौँ उहाँहरूको लागि। खडा हुनुहोस् पहिलोपल्ट आउनुभएको छ भने। र मलाई विश्वास छ कि तपाईँ नयाँ सुरुवात गर्न चाहनुहुन्छ, तपाईँ आत्मिक दिमागको हुन चाहनुहुन्छ। त्यसैले पहिलो स्टेप हो येशू ख्रीष्टलाई आफ्नो प्रभुको रूपमा आज ग्रहण गर्नुहोस्। यो प्रार्थनालाई मेरो पछि भन्नुहोस्, आफ्नो मुखले आफ्नो दिलले मानेर भन्नुहोस्, हे प्यारो पिता, म विश्वास गर्दछु येशू ख्रीष्टमा, जीवित परमेश्वरको पुत्रमा। म विश्वास गर्दछु कि येशू मलाई बचाउनको लागि क्रुसमा मर्नुभयो र परमेश्वरले उहाँलाई तेस्रो दिन मरेकोहरूबाट जीवित पार्नुभयो। आज म आफ्नो मुखले घोषणा गर्दछु कि येशू ख्रीष्ट परमेश्वरको पुत्र मेरो प्रभु हुनुहुन्छ, मेरो स्वामी हुनुहुन्छ। आजदेखि म बाँचेको छु, आजदेखि म परमेश्वरको सन्तान हुँ, आजदेखि म नयाँ जन्मेको छु र म विश्वासद्वारा आफ्नो आत्मामा परमेश्वरको जीवनलाई ग्रहण गर्दछु। धन्यवाद परमेश्वर, धन्यवाद। येशू ख्रीष्टको नाउँमा आमीन। प्रेज द लर्ड। जोडसँग ताली बजाउन सक्नुहुन्छ हामी उहाँहरूको लागि। यदि तपाईँले प्रार्थना गर्नुभएको छ भने हामी तपाईँलाई भन्न चाहन्छौँ परमेश्वरले तपाईँको प्रार्थना सुन्नुभएको छ र तपाईँ बाँच्नु भएको छ। योभन्दा अघि कि तपाईँ बस्नुहोस्, हामी छोटो प्रार्थना गर्न चाहन्छु। म परमेश्वर, म प्रार्थना गर्दछु तपाईँको सारा बच्चाको लागि
जसले भर्खरै येशूलाई आफ्नो प्रभु मान्नुभएको छ, प्रार्थना गर्दछु, घोषणा गर्दछु कि येशूको नाउँ उहाँहरूमाथि सदाका लागि बनिरहनेछ। येशू ख्रीष्टको नाउँमा शैतानको उहाँहरूमाथि कुनै दावा वा कब्जा छैन। येशू ख्रीष्टको नाउँमा उहाँहरू सुरक्षित हुनुहुन्छ। उहाँहरू सुरक्षित हुनुहुन्छ। शैतानको चालाकीबाट बाँच्नु भएको छ येशू ख्रीष्टको नाउँमा। उहाँलाई आशिष दिदछु। तपाईँको बुद्धिद्वारा, तपाईँको समझद्वारा, तपाईँको प्रेमद्वारा र तपाईँको आत्माद्वारा उहाँहरू आशिषित हुनुहुन्छ येशू ख्रीष्टको नाउँमा। आमीन। बस्न सक्नुहुन्छ। फेरि पनि हामी जोडसँग एकपल्ट ताली बजाउनेछौँ उहाँहरूको लागि। यो समय हो आफ्नो भेटी, आफ्नो दशांश, आफ्नो पार्टनरसिप दिने। प्रेज द लर्ड। अब हामी क्वायरलाई स्वागत गर्नेछौँ जोडसँग ताली बजाएर। प्रेज द लर्ड। हालेलुया। हालेलुया। तू है वो कारण जो मैं जीता और चलता हूँ, ओ स्वामी यीशु। तू है वो कारण जो मैं जीता चलता हूँ, तू है वो कारण जो मैं जीता चलता हूँ, स्वामी यीशु। तू है वो कारण जो मैं जीता चलता हूँ, स्वामी यीशु। तू है वो कारण जो मैं जीता चलता हूँ, तू है वो कारण, हाँ तू ही है। तू है वो कारण जो मैं जीता चलता हूँ, ओ स्वामी यीशु। तू है वो कारण जो मैं जीता चलता हूँ, स्वामी यीशु। तू है वो कारण जो मैं जीता चलता हूँ, स्वामी यीशु। तू है वो कारण जो मैं जीता चलता हूँ। तू है वो स्तंभ, तू है वो स्तंभ जो मेरे जीवन का है आधार, ओ स्वामी यीशु। तू है वो स्तंभ जो मेरे जीवन का है आधार, स्वामी यीशु। तू है वो स्तंभ जो मेरे जीवन का है आधार, स्वामी यीशु। तू है वो स्तंभ जो मेरे जीवन का है आधार। तू है वो स्तंभ जो मेरे जीवन का है आधार, ओ स्वामी यीशु। तू है वो स्तंभ जो मेरे जीवन का है आधार, स्वामी यीशु। तू है वो स्तंभ जो मेरे जीवन का है आधार, स्वामी यीशु। तू है वो स्तंभ जो मेरे जीवन का है आधार, स्वामी यीशु। तू है वो स्तंभ जो मेरे जीवन का है आधार, स्वामी यीशु। तू है वो स्तंभ जो मेरे जीवन का है आधार। महिमा, महिमा। हालेलुया। धन्यवाद दिदछौँ प्रभु। धन्यवाद दिदछौँ यो भेटी ल्याउने अवसर दिनुभएको लागि। धन्यवाद प्रभु। धन्यवाद दिदछौँ यो भेटी ल्याउने अनुग्रह र अवसर दिनुभएको लागि, सम्मान दिनुभएको लागि। जसरी हामीले यो भेटी दशांश पार्टनरसिप विशेष बिउहरूलाई हामीले छरेका छौँ प्रभु। हामी यिनीहरूको बढेको फसल ग्रहण गर्नेछौँ येशू ख्रीष्टको नाउँमा। हामी यी भेटीहरूमाथि तपाईँको आशिषहरूको आह्वान गर्दछौँ। हामी घोषणा गर्दछौँ बढाइको लागि र तपाईँको राज्य विस्तारको लागि येशू ख्रीष्टको नाउँमा। आमीन। प्रेज द लर्ड। बस्न सक्नुहुन्छ। अर्को लास्ट पार्ट छ हाम्रो एनाउन्समेन्टको। जोडसँग ताली बजाउन सक्नुहुन्छ। केही धेरै नै इम्पोर्टेन्ट एनाउन्समेन्टहरू छन्, थोरै नै छन्, ध्यानसित सुन्नुहोस्। पहिलो छ, हामी गर्दैछौँ 150 दिनको प्रार्थना राति 12 बजेदेखि लिएर राति 12 बजेदेखि लिएर 1 बजेसम्म। प्रेज द लर्ड। त्यसैले जहाँ प्रार्थना हुन्छ त्यहाँ तपाईँहरू भेट्न सक्नुहुन्छ। दिनमा दिउँसो अझ 2 पल्ट प्रार्थना हुन्छ, 4:30 देखि 5, त्यसपछि 7:30 बाट 8। हरेक दिन हुन्छ, सन्डे पनि हुन्छ। बिहान हामीले प्रार्थना गऱ्यौँ र दिउँसो पनि हामी गर्नेछौँ। त्यसैले हामीसँग जोड्नुहोस् त्यो प्रार्थनामा। त्यसैले ध्यान दिनुहोस्, जीवन के हो आत्मिक। तपाईँ प्रार्थना गर्नुहुनेछ, तपाईँ बाँच्नुहुनेछ। तपाईँले प्रार्थना गर्नु भएन भने बच्नुहुने छैन। सिम्पल रुल छ। प्रेज द लर्ड। दोस्रो छ, यदि तपाईँसँग हाम्रो एप छैन भने आफ्नो फोन फ्याँक्नुहोस्, नत्र पनि एप डाउनलोड गर्नुहोस्। ठिक छ। हाम्रो एप छ क्राइस्ट एम्बेसी इन्डिया फर्स्ट फ्लाइट। यहाँ तपाईँहरूलाई हाम्रो सारा
जानकारीहरू पाउनुहुनेछ। यो एपलाई प्रमोट गर्नुहोस्, के गर्नुहोस्, जे पनि यहाँ हुन्छ यसलाई प्रमोट गर्ने तपाईँको काम हो। किनभने यसबाट तपाईँले केमा दिमाग लगाउनुहुन्छ? प्रभुमा। हामी गीत गाइरहन्छौँ, मेरो निगाह छ तिमीमा। जब तपाईँले त्यसमा काम गर्नुहुन्छ तपाईँको निगाह अटोमेटिकली कहाँ हुन्छ? उसमा। त्यसैले खोज्नुहोस् ती कुराहरूलाई जसबाट तपाईँले निगाह कहाँ लगाउनुहुन्छ? प्रभुमा। एप छ, यसलाई प्रमोट गर्नुहोस्। इज द लर्ड। पछि हाम्रो आफ्नै एप छ, मेसेन्जर एप छ, किङ्स च्याट, जसमा हामी कुराहरू गर्दछौँ। यदि तपाईँसँग त्यो एप छैन भने प्लिज डाउनलोड गर्नुहोस्। यो त्यो चिज हो जुन तपाईँको फोनमा हुनुपर्छ। प्रेज द लर्ड। त्यसपछि हाम्रो धेरै नै प्रोग्रामहरू छन्। सबैभन्दा पहिलो छ 27 र 28 तारिकमा हिलिङ सर्भिस। प्रेज द लर्ड। जोडसँग ताली बजाउन सक्नुहुन्छ। र 29 तारिकमा छ युथको प्रोग्राम ग्लोरिएटर्स फर क्राइस्ट। प्रेज द लर्ड। अझै पनि सकेको छैन। 30 तारिकमा बच्चाहरूको क्याम्प छ, मलाई भन्नुहोस्। जोडसँग ताली बजाउन सक्नुहुन्छ। उठ्नेछौँ, परमेश्वरलाई धन्यवाद दिनेछौँ। र हाम्रो चर्चहरू छन्, 22 भाषाहरूमा चर्चहरू छन्। त्यसपछि 14 अनलाइन चर्चेसहरू छ बच्चाहरूको लागि। उनीहरूसँग हामीसँग सेन्टर बनाउनुहोस् र हामीसँग जोड्नुहोस्। आफ्नो हात उठाउनुहोस्, परमेश्वरलाई धन्यवाद दिनुहोस्। परमेश्वर हामी प्रार्थना गर्दछौँ तपाईँको बच्चाहरूको लागि। उहाँहरू खराब र दुष्ट मानिसहरूबाट बाँच्नु भएको छ येशू ख्रीष्टको नाउँमा। उहाँहरू बाहिर जानमा र भित्र आउनमा सुरक्षित हुनुहुन्छ येशू ख्रीष्टको नाउँमा। उहाँहरूको परिवारवालाहरू सुरक्षित हुनुहुन्छ येशू ख्रीष्टको नाउँमा। सुसमाचार उहाँहरूको हातमा समृद्ध हुँदैछ येशू ख्रीष्टको नाउँमा। उहाँहरू आफ्नो मन बनाउँदै हुनुहुन्छ आत्मिक दिमागको बन्ने र बाइबल पढ्न उहाँहरूको लागि नम्बर 1 हुँदैछ येशू ख्रीष्टको नाउँमा। चर्चको काम गर्न, परमेश्वरको काम गर्न प्राथमिक बन्दैछ उहाँहरूलाई येशू ख्रीष्टको नाउँमा। उहाँहरूले बाइबल पढ्नुहुनेछ, बुझ्नुहुनेछ येशू ख्रीष्टको नाउँमा। च्याप्टरी पढ्नुहुनेछ, बुझ्नुहुनेछ येशू ख्रीष्टको नाउँमा। प्रार्थना गर्नुहुनेछ, उहाँहरूको प्रार्थनाको उत्तर आउनेछ येशू ख्रीष्टको नाउँमा। उहाँहरूले आफ्नो राज्य अगाडि बढाउनुहुनेछ येशू ख्रीष्टको नाउँमा। धन्यवाद दिँदछौँ प्रभु। र यो प्रार्थनालाई येशू ख्रीष्टको नाउँमा माग्दछौँ। आमीन। परमपिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्मासँगको सङ्गति हामीसँग सधैँको लागि बनिरहनेछ येशू ख्रीष्टको नाउँमा। आमीन। निश्चय भलाइ र करुणा सदा मेरो जीवनमा बास गर्नेछ र म सदाको लागि परमेश्वरको घरमा बास गरिरहनेछु येशू ख्रीष्टको नाउँमा। आमीन। थ्याङ्क यू। गड ब्लेस यू। Subscribe to our channel, hit the bell icon, like, comment and share. Thank you and God bless you.